हेलो गाइज, वेलकम टु नेपाली बेस गिटार लेसन। आजको बेस लेसनमा कलेक्टिभ सोलको साइन भन्ने सङ्गको म तपाईँहरूलाई सजिलो वेमा बेस गिटार सिकाउन गइरहेको छु। यसको तपाईँहरूलाई कभर चाहिन्छ भने भिडियोको डिस्क्रिप्सनको लिङ्कमा राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुलाई नभुल्नु होला। मैले ब्राइट टोनको लागि पिक चलाएको छु। ओके, बेस गिटारको ट्युनिङ चाहिँ फोर्थ स्ट्रिङ सी सार्पमा ड्रप छ, थर्ड स्ट्रिङ जी सार्पमा ड्रप छ, सेकेन्ड स्ट्रिङ सी सार्पमा ड्रप छ र फर्स्ट स्ट्रिङ एफ सार्पमा ड्रप छ। भन्नुको मतलब थर्ड सेकेन्ड फर्स्ट चाहिँ हाफ स्ट्यान्डर्ड भन्दा हाफ, अनि फोर्थ स्ट्रिङ चाहिँ सी सार्पमा ड्रप छ है त। सो अब हामी इन्ट्रो पार्टबाट हेरौँ। ओके, यो इन्ट्रो पार्टमा बजाउँदाखेरि चाहिँ हाम्रो भनौँ न तपाईँको सबै पार्टमा युज हुने यो बेसको प्याटर्न रहेको छ। म पहिला सजिलो वेमा सिकाउँछु ल। त यस्तो छ, सजिलो वे चाहिँ फोर्थ स्ट्रिङको ओपन अनि थर्ड स्ट्रिङको फिप फिप तपाईँले सस्टेन गर्ने ल। त सुरुमा चाहिँ दुईचोटि गर्ने हुन्छ यो अब यसमा नि तपाईँले तिनचोटिसम्म बजाउन सक्नुहुन्छ थर्ड स्ट्रिङको थर्डमा, अनि यहाँबाट स्लाइड गरेर थर्ड स्ट्रिङको टेनमा सेम यसरी जाने क्या। हेर्नुहोस् त, म स्लोमा एकचोटि सर देखाइन्छ है। अलिकति फर्स्टमा चाहिँ तपाईँले सस्टेन गर्ने क्या। अनि मैले चाहिँ बेस कभरमा चाहिँ अलिकति त्यो ड्रम को किक सँगसँगै गर्नको लागि अलिकति यसरी गर्दैछु क्या, यसरी गर्दैछु क्या, दुईचोटि एक्स्ट्रा हान्दैछु क्या। फेरि अनि तपाईँले यसमा चाहिँ यो ओपनबाट यसरी पनि गर्न सक्नुहुन्छ, नत्र खास त्यसमा त्यति साह्रो गरेको छैन। तपाईँले नर्मली यो सी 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 अनि यहाँबाट स्लाइड टेनमा जाने क्या। यसमा पनि तपाईँले यसरी ओपन गर्दा पनि भयो। यदि तपाईँहरूलाई कस्तो लाग्छ है, त्यो पनि एक्सपेरिमेन्टलको रूपमा चलाउन सक्नुहुन्छ तपाईँले। ल, एक चिज सर गरिदिन्छु ल त। मैले कहिलेकाहीँ चाहिँ ओपन गरेर यो गरेर फेरि सेम त्यो है त। यो पार्ट चाहिँ अब अन्तिमसम्म प्राय जसो बजाइराखेको हुन्छ, तपाईँले यो मात्रै जान्नु पऱ्यो क्या। अब यही पार्ट चाहिँ तपाईँले भर्स वानमा बजाउन सक्नुहुन्छ ल। एकचोटि चाहिँ हाम्रो त्यो एकचोटि यो बजाउँछ अनि त्यसपछि भर्स आउँछ क्या, गाउने पार्ट। अब गिभ मी वर्ड गिभ मी साइन भने सो तपाईँले मजाले गर्न सक्नुहुन्छ ल। त्यही पार्ट नै तपाईँले बजाइराख्ने यो पनि एक्सपेरिमेन्टलको रूपमा चलाउन सक्नुहुन्छ। मैले अगाडि भनिसकेँ है, तपाईँले जस्ट बजाउने ओपन छोडिदिने, बजाउने अनि त्यो गरिदिने क्या है त। यो चाहिँ भर्स वानमा भयो। अनि त्यसपछि तपाईँको यो रिफ आउँछ जुन पार्ट चाहिँ ओके। अब यो पार्टमा बजाउँदाखेरि चाहिँ यसरी जानेछ, म पहिला बजाउँछु अनि त्यसपछि हामी स्लोमा हेरौँ है त। सो लाइक यसरी जानेछ, यो फर्स्ट पार्ट भयो। सेकेन्ड पार्टमा चाहिँ यो जानेछ। सो यसमा के गरेँ भन्दा म अलिकति तपाईँलाई स्लोमा भनिदिन्छु। फोर्थ स्ट्रिङ चाहिँ ओपन, वान टू थ्री तिनचोटि बजाउने हुन्छ, अनि त्यसपछि फोर्थ स्ट्रिङको तपाईँले यो थर्डबाट अलिकति यसरी तान्ने, यसरी यो पुल गर्नुहोस् ल यसरी तल। अनि अर्को दुईचोटि तान्नु भएपछि ओपन हुन्छ क्या तपाईँले तान्दाखेरि हो, अनि फोर्थ स्ट्रिङको थर्डबाट फिफ्थमा रोक्छौँ क्या,
जाँदाखेरि त हेर्नु त ओपन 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 अनि फोर्थ स्ट्रिङको यसरी रोकिहाल्छौँ है त। सेकेन्ड पार्टमा बजाउँदाखेरि त्यही स्टाइलले बजाउँ तर अलिकति फरक छ है त, त्यही हो। अनि अर्को चाहिँ यो फोर्थ स्ट्रिङको फाइभ र सिक्स जाने हो क्या। सो दुवैलाई कम्बाइन गर्नुपर्दा चाहिँ यसरी हेर्नुहोस् ल त स्लोमा, यो भयो, यो जाने भयो है त फोर्थ स्ट्रिङको फाइभ र सिक्स। अब दुवैलाई कम्बाइन गरेर बजाउनु पर्दा चाहिँ यतिको गर्ने हुन्छ। त्यसपछि अर्को पार्ट ओके। अब यो पार्टमा बजाउँदाखेरि चाहिँ हामीले यसरी बजाउने रहेको छ, ना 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 ना, यसरी जान्छ थर्ड स्ट्रिङको थर्डबाट टेनमा जाने है त। अनि फेरि ओपन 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 तिनचोटि, अनि फेरि थर्ड स्ट्रिङको फिफ्थमा जाँदाखेरि एकैचोटि गइहाल्नुपर्छ है त। अब गाउँदै बजाउनुको लागि गाह्रै हुन्छ, म तपाईँलाई नाना गरेर गरिदिन्छु है त। यसरी ना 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 यो तपाईँले कतिचोटि बजाउनु, त्यस्तै चारचोटि बजाउनुहोस् ल यो। अब तपाईँले यसमा बजाउँदा अलिकति याद गर्नुपर्ने बिटलाई, यो ना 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 यसो गर्दा नि भयो, नत्र यो ओपन बजायो क्या गर्दा पनि भयो। अनि त्यस्तै गरेर फेरि म्युजिकको पार्ट आउँछ तपाईँले अगाडि बजा जस्तै अगाडि बजा जस्तै त्यो पार्ट बजाउनुहोस्। फेरि भर्स टू आउँछ, सेम यही म्युजिकमा बजाउनु भएको पार्ट बजाउँदा हुन्छ ओके। अब यो म्युजिकमा बजाउँदाखेरि चाहिँ हाम्रो जस्ट सिम्पल छ, मैले चाहिँ यसमा काउन्टिङको लागि चाहिँ थर्ड स्ट्रिङको फिफ्थमा वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड एकचोटि भन्ने ल यसलाई चाहिँ वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड यसरी तपाईँले पाँचचोटि बजाउने, पाँच बार वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड एक बार, वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड दुई बार, यसरी पाँच बार बजाउनु भएपछि थर्ड स्ट्रिङको थर्डमा दुईचोटि बजाउने है यो पनि। वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड एकचोटि, वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड दुईचोटि भएपछि यहाँबाट तपाईँले स्लाइड जाने थर्ड स्ट्रिङको टेनमा, यो चाहिँ दुईचोटि वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड यसरी जाने, यो चाहिँ तपाईँले दुईचोटि बजाउने। त्यसपछि चाहिँ यहाँ हाम्रो वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड यहाँ लास्टमा रोकिन्छ, त्यसपछि चाहिँ हाम्रो बेस बजाउँदैन। अनि फेरि अर्को पार्टमा चाहिँ फेरि हाम्रो अगाडि बजा जस्तै फेरि त्यसरी नै बजाउन सक्नुहुन्छ। फेरि अर्को पार्टमा रनिङको पार्ट हेरौँ त, कुन पार्टमा भन्दाखेरि ओके यो पार्टमा बजाउँदाखेरि चाहिँ हाम्रो थर्ड स्ट्रिङको थर्डमा र टेन र फेरि फिफ्थमा आउँछ थर्ड स्ट्रिङको। यसमा चाहिँ काउन्टिङ चाहिँ वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड एकचोटि, फेरि वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड दुईचोटि, अनि फेरि यहाँनिर दुईचोटि बजाउने थर्ड स्ट्रिङको टेनमा वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड। अब यहाँ चाहिँ तपाईँले कतिचोटि बजाउने भन्दा चारचोटि बजाउने, वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड एकचोटि, वान एन्ड टू एन्ड थ्री एन्ड फोर एन्ड दुईचोटि, अब फेरि त्यस्तै गरी दुईचोटि बजाउने, अनि यसलाई रिपिट गर्दा तपाईँले चारचोटि बजाउनु हुन्छ क्या। यसरी गइराखेको हुन्छ क्या। अनि त्यस्तै गरेर अर्को पार्ट चाहिँ फेरि हाम्रो यो रिफ आउँछ, यो आउँछ है त, सेम पार्ट रहेको छ, त्यसरी गीत सकिन्छ। केही गरेर कन्फ्युज हुनुभयो भने सो एकचोटि फेरि रिपिट गरेर हेर्नु होला। सो भिडियोको डिस्क्रिप्सनमा कभर राखिदिएको छु, त्यो पनि हेर्नु सक्नुहुन्छ। ल आजको लेसन कस्तो लाग्यो प्लिज मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नुलाई नभुल्नु होला।
ओके, थ्याङ्क यू।